होइन, जबको लागि, गभर्मेन्ट जबको लागि, सेमी गभर्मेन्टको लागि, प्राइभेटको लागि। प्रोफेसनल करियरमा चाहिँ नेपालमा सबै ठाउँमा के छ, जुनियर अफिसर लेभलको जागिर पाइयो। 30-35 हजार 30-35 हजारको जागिर अब हातमा पर्छ भदौपछि रिजल्ट आएको होइन। म त पढाइ पनि पढ्छु, प्रोफेसनल करियर पनि अगाडि बढाउँछु भन्छ भने त्यो पनि एकदमै राम्रो छ। त्यो भनेको थाहा छ भाइहरूलाई, आर्मी स्कुलमा पढाइलाई अफिसर क्याडेट भन्ने थाहा छ, लेफ्टिनेन्ट भन्ने थाहा छ। आर्मीको नेपाल सरकारको राजपत्राङ्क तृतीय श्रेणीको हो ग्याजेटेड अफिसर। त्यहाँ चाहिँ के गर्छ भनेदेखि पढाइ पनि दिन्छ अनि एकाडेमिक पढाइ र प्रोफेसनल करियर एट द सेम टाइम अगाडि बढ्छ। नेपालमा अब +2 पछि भाइहरूले यहाँ सरकारी जागिर होस् अथवा जुनसुकै जागिर खाँदाखेरि पनि फेस गर्नुपर्ने कुरा एउटै छ, जुनसुकै फिल्डमा पनि, चाहे निजामती भनिनुहोस्, नेपाल सरकारको कर्मचारी होस्, चाहे सुरक्षा निकाय आर्मी पुलिस सशस्त्र राष्ट्रिय अनुसन्धानहरू होस्, चाहे प्राइभेट अर्गनाइजेसनहरू होस्, चाहे सेमी गभर्मेन्टहरू होस्, whenever you go गभर्मेन्ट जबको लागि चाहिँ you will have 2 types of examination टेस्ट हुन्छ। one is acquired knowledge test भनेको नर्सरीदेखि अहिले 12 सम्म म्याथमेटिक्स पछि जति पनि हो आफ्नो प्रोफेसनल एकाडेमिक पढाइको त्यो पढाइको क्वालिफिकेसन हेर्छ। अर्को चाहिँ बाई बर्थ क्वालिटी टेस्ट, त्यो भनेको ओआरयू अफिसर लाइक क्वालिटी टेस्ट। हार्टको तिम्रो नेचर, तिम्रो ब्रेन कस्तो छ, तिम्रो हार्ट कस्तो छ, तिम्रो ब्लडमा कुन डिएनए छ, कतिको करेजियस छ, कतिको हेल्पफुल छ, त्यो बाई बर्थ क्वालिटी हजुरबादेखि पुर्खादेखि आएको क्वालिटीको टेस्ट हुन्छ। विभिन्न होइन स्टेजमा चाहिँ त्यो टेस्ट हुन्छ र फाइनली यु विल बी रिक्रुटेड। भाइ थ्याङ्क यू। आजको चाहिँ करियर काउन्सिलिङ ओरिएन्टेसन क्लास छ, यसमा चाहिँ प्लिज फर्दर करियर पाथ, एकाडेमिक करियर, प्रोफेसनल करियर हो। हामी एकाडेमिकमा अब के हुन्छ यो जस्ट नेक्स्ट you see science student you can go this much and other furthermore management people you can go for academic career like this. यहाँ सरहरूले भनिरहेको कुराहरू भाइ बहिनीहरूलाई धेरै थाहा छ। अब थाहा नभएको कुरा चाहिँ म बोल्छु है। अब हामी चाहिँ यो एकाडेमिक करियर पनि प्रोफेसनल करियर पनि पाउने। म त्यहाँभित्र गइसकेपछि मलाई चाहिँ राज्यले पढाओस् होइन, मेरो एकाडेमिक करियर र प्रोफेसनल करियर एट वान्स ग्रोन अप होस्, म संसारकै स्मार्ट इन्टेलिजेन्ट होइन लिडर हुन सकौँ, त्योमा म खोज्छु। ओके, अरू कुराहरू त सामान्य भाइ बहिनीहरूले बुझेकै कुराहरू छ। अब चाहिँ मैले के भन्छु भने भदौको रिजल्ट आएको भाइ बहिनीहरूको रिजल्ट आएको हप्ता दिनमा चाहिँ भाइहरूलाई जब अफर गरेर नेपाल सरकारका विभिन्न अर्गनाइजेसनहरूले सङ्घ संस्थाहरूले चाहिँ जब अफर गर्छ। +2 पास गरेको मान्छेहरू उनीहरूलाई चाहिँ जुनियर अफिसर र अफिसर लेभलमा आर्मीले चाहिँ ल कम एन्ड जोइन बेस्ट एमङ द ब्रिलियन्ट पिपुल कम टु माई अर्गनाइजेसन प्लिज भनेर अप्लाई भ्याकेन्सी अनाउन्स गर्छ। रिजल्ट आएको विदिन अ विकमा। त्यही मध्येको यु पिपुल आर लकी पिपुल। नेपालमा +2 पछि सर अफिसर हुन पाइन्छ है, त्यो हो लेफ्टिनेन्ट। आर्मीको लेफ्टिनेन्ट भन्ने पोस्ट छ, लेफ्टिनेन्टबाट छिर्यो भनेदेखि आर्मीको चिफसम्म हुन पाइन्छ। किनभने यहाँ मेजर साहब हुन्छ नि होइन, लाइजन अफिसर, उहाँ लेफ्टिनेन्टबाट लेफ्टिनेन्ट, क्याप्टेन, मेजर 3 स्टेप अगाडि बढ्नु। के हो गयो गयो। ओके, सो जेनेरेटर छ होला नि सर। ठिक छ, मेरो आवाज पनि सुन्छ। अहिले कम्फर्टेबल गाइस बुझिसक्नु है। थुप्रो सङ्घ संस्थाले तपाईँहरूलाई भदौमा भ्याकेन्सी अफर गर्छ। त्यसमा चाहिँ 30-35 हजारको जागिर खान पाइयो, भित्र गएर पढ्न पाइयो होइन, एउटा लाइफ सेक्योर हो, बा आमालाई बर्डन भएन होइन, आफ्नो पढाइ पनि सँगसँगै लान पाइयो, त्यो छँदैछ। अब त्यसमा चाहिँ मैले विशेष गरी बोल्छु म। अनि आर्मी स्कुलमा पढेको, आर्मी स्कुलको एम जुन छ त्यसमा बेस गरेर म भाइहरूलाई चाहिँ के गर्छु,
आर्मीको सेलेक्सन प्रोसिडर हो, आर्मीमा करियर के त होइन, आर्मीमा कसरी सेलेक्सन हुन्छ, लेफ्टिनेन्ट कसरी बन्न सकिन्छ भन्ने कुरालाई फोकस गरेर म बोल्छु है। अनि डक्टर इन्जिनियर कसरी बन्न सकिन्छ आर्मी गइसकेपछि त्यो के हो भन्ने कुरा विशेष गरी म यसमा बोल्छु है त। तपाईँको इक्जाम दिएको पर्सिपल्टबाट बिचमा 2-3 महिना ग्याप हुन्छ, त्यसमा साइन्सको MBBS तयारी गर्छ होइन, आइयुई इन्जिनियरिङ जाने आइयुई इन्जिनियरिङ होइन तपाईँको लागि तयारी गर्छ, पुल्चोको लागि तयारी गर्छ। अब MBBSले आर्मीको छोराछोरीलाई फ्रीमै पढाएको जा होइन, माथि एनआइएचएसमा आर्मीकै मेडिकल कलेज छ, त्यसको लागि तयारी गर्नु पऱ्यो। त्यसै गरेर आर्मी अफिसर क्याडेटमा जाने मान्छेहरूलाई चाहिँ फेरि त्यही किसिमको आफूले तयारी गर्नुपर्ने, सेल्फ पनि गर्न सक्थ्यो अथवा राम्रोसँग तयारी गरेर अफिसर क्याडेटको लागि तयारीमा के सेलेक्सनको लागि अगाडि बढ्नु पऱ्यो। यहाँनिर कोही छ आर्मीमा अफिसर बन्छु भन्ने कोही जान्छ, आर्मीबाट म पाइलट बन्छु, आर्मीबाट म इन्जिनियर बन्छु, आर्मीबाट म आर्मी अफिसर सेकेन्ड लेफ्टिनेन्ट बन्छु, भोलि गएर चिफ बन्छु भन्ने कोही जान्छ। हामी सोध्छौँ ढकाल सर ठाउँ आर्मी अफिसर सेकेन्ड लेफ्टिनेन्ट बन्नु, ल थ्याङ्क यू। यो 11 को ल सुन है, अब त्यो हेर है। अब संसारमा सबैभन्दा सजिलो, म त यो यही फिल्डमा धेरै लामो समयदेखि पढाउँदै आइरहेको, हजारौँ हजार आर्मीको सेकेन्ड लेफ्टिनेन्टहरू उत्पादन गरेको, डक्टर इन्जिनियर पाइलटहरू उत्पादन गरेको भएर मलाई संसारकै सबैभन्दा सजिलो जब भएर आज यहाँ छ। नेक्स्ट इयर यति बेला सेम यही मान्छेहरू गरिरहेको हुन्छ, यही तिमीहरू हो, कोही बेलायत पुग्छ, कोही इन्डिया पुग्छ, बुझ्नुभयो। संसारको सबैभन्दा सजिलो जागिर खाना चाहिँ आर्मीको सेकेन्ड लेफ्टिनेन्ट। यसमा भर्खरै 18 वर्ष पुगेको मान्छे के लकडाउन हुन पायो, अफिसर हुन पायो। जब कि हामी ब्याचलर डिग्री गरेर गयौँ भनेदेखि 7 to 8 years लाग्छ। 4 वर्षको ब्याचलर डिग्री, रिजल्ट आउँदाखेरि 5 वर्ष लाग्छ, अनि तयारी गर्नु पर्यो 1.5 वर्षको। त्यसो गर्दाखेरि लोकसेवा पास गरेर फेल हुन्छ 1-2 चोटि, अनि त्यसपछि पास हुँदाखेरि होइन 8 वर्ष हुन्छ। अब यस वर्ष खाने कि 8 वर्षपछि खाने अफिसर इट्स इन योर ह्यान्ड, भाइ बहिनीहरूको हातमा, भाइको हातमा छ, बुझ्नुभयो। एम क्लियर गरिसकेको छ, त्यो हुनाले मैले यसमा धेरै गर्नु पनि जरुरी ठानेन, किनभने सबै आर्मीकै छोराछोरीहरू छ धेरै। सिभिलको कतिजना छ यहाँ, सिभिलको हातमा हुन्छ, सिभिलको छोराहरू सिभिल गर्ने यी पिपल आर लकिएस्ट पिपल। आर्मीको होइन कल्चरमा ग्रोन अप हुन पाएको छ, त्यो एकदमै ठुलो प्लस पोइन्ट हो। अब सुन है भाइ, हेर्दै गर है, धेरै नलेज। अब आर्मीमा तिमीहरू जाँदाखेरि पर्सि 4 गतेदेखि 5 गतेदेखि असारको 5 गतेदेखि नै भाइहरूले स्ट्राटेजी सुरु गर्नुपर्छ। 12 11 को भाइहरूले पनि सुन्ने, 12 ल्याएको, 12 को इक्जाम सिक्नेको पर्सिपल्टबाट चाहिँ भाइहरूले के गर्ने तयारी सुरु गर्नुपर्छ, स्मार्ट स्ट्राटेजी सुरु गर्नुपर्छ, अनि अगाडि बढ्नुपर्छ। अनि त्यो सेलेक्सन प्रोसिडर जस्तो भदौबाट सुरु भयो भनेदेखि असोज, कार्तिक, मङ्सिर, पुस, माघ, फागुन, बुझ्यौ। फागुनको लास्टमा चाहिँ सबै सिद्धिन्छ र भाइहरूलाई चाहिँ अपोइन्टमेन्ट लेटर दिन्छ। ल यो फलानाको छोरो, फलानाको नाति, फलानाको छोरो, फलाना चाहिँ नेपाली सेनाको अधिकृतको तालिमका लागि तयारी छ, अधिकृत क्याडेटको लागि भनेर नेपाल सरकारले, नेपाली सेनाले 1 जना बराबर अहिले 3 वर्षको ट्रेनिङ हुन्छ, 36 मन्थको। त्यो 36 मन्थको ट्रेनिङमा 4 इयर्सको ब्याचलर डिग्री पढाइ हुन्छ, 3 इयर्समा। डिस्टिङसन रिजल्ट, फर्स्ट डिभिजन रिजल्ट, फुल टाइम स्टुडेन्ट हुँदाखेरि पनि नआउने डिस्टिङसन त्यहाँनिर गएर होइन डे एन्ड नाइट क्लोज क्याम्पमा राखेर यस्तै बोर्डर्स बसेर 3 वर्षमा पढाइ हुन्छ। टियुको ब्याचलर डिग्री मिलिट्री साइन्समा, पोलिटिकल साइन्समा, मेजर इङ्ग्लिसमा, सोसियोलोजीमा पढाउँछ। अनि त्यही 3 वर्षमा आर्मीको ट्रेनिङहरू जति पनि एउटा अफिसर चिफ बन्नलाई चाहिने कुराहरू, बेसिक ट्रेनिङहरू त्यो सबै गराउँछ। र 1 जना बराबर 40 लाख रुपियाँ लगानी गरेर एउटा हातमा चाहिँ टियुको ब्याचलर डिग्रीको सर्टिफिकेट, अर्को हातमा चाहिँ नेपाल सरकारको राष्ट्रपति प्रेसिडेन्टको अफिसर, नेपाली सेनाको लेफ्टिनेन्ट।
त्यो पाउँछ। त्यसको लागि चाहिँ भाइहरूको स्ट्राटेजी, सेल्फ इन्डिभिजुअल स्ट्राटेजी चाहिँ अलिक दमदार हुनैपर्छ। जति कर्म गर्यो, जति मेहनत गर्यो, त्यही किसिमको रिजल्ट पाउँछ। मलाई लाग्छ यहाँ अहिले दिए पनि लोकसेवाको इक्जाम पास गर्न सक्छ। तर के हुन्छ नि, 200 जना माग्छ आर्मीले डक्टरमा। 200 जना माग्दाखेरि अहिलेसम्म दुर्भाग्यवश के भएको छ भनेदेखि मागेको जति कहिले पनि छैन, 50% पनि बल्ल पुऱ्याउँछ। 200 जना माग्दाखेरि 100 जना बल्ल अहिले 5-7 वर्षै भयो। यो माओइस्ट इन्सर्जेन्सी पछि भन्दा पनि हुन्छ, मान्छे त्यो क्वालिफाइड मान्छे नै छैन। अब लोकसेवा लिन थालेपछि त एकदमै पहिले चाहिँ के पावर लाग्थ्यो के लाग्थ्यो, अब सर छिर्थ्यो मान्छेहरू। अहिले त्यस्तो छैन। मैले अघि पनि भने राष्ट्रपति चाह्यो भने पनि 1 मान्छे बन्नु सक्छ। आफैले मेहनत गर्नुपर्छ, आफूले पढ्नुपर्छ, कसैलाई 1 रुपियाँ खुवाउनु पर्दैन, कसैलाई नमस्ते गर्नु पर्दैन, मन्त्री चिन्नु पर्दैन, जसर चिन्नु पर्दैन। आफ्नै गसले हुन्छ। आफूले आफूलाई प्रुभ गर्ने टाइम। अहिले फेरि कोटा छ, मधेसी कोटा छ, दलित कोटा छ, पिछडिएको कोटा छ, महिला कोटा छ। मागेको जति कहिले पनि पुगिरहेको छ। 50% पनि एकदमै बल्ल गरियो। र अर्को कुरो के भने, त्यही मैले अघि भने नि आर्मीको स्कुलहरूबाट मात्रै 500 जनाले दिन्छ। फेरि रेसियो चाहिँ म्याक्सिमम भयो। मैले भने लास्ट इयर यहाँबाट 13 जना काट्यो, 3 जना लकडाउन भयो। सृष्टि थापा भन्ने छोरी भयो, साइन्स पढ्यो भने। अनि अर्को चाहिँ सुमन गिरी भन्ने भाइ चिन्छ अर्को मेरो सिनियर। अनि अर्को रोहित भन्ने 10 कक्षासम्म यहाँ पढेको होइन, 11-12 पोखरा पढेको। देखिहाल्यो तिमीहरूको सिनियरकै रिजल्ट हेरेर सबै यही हो। भक्तपुरको झन् कम छ। त्यो भएर स्मार्ट पढ्नै पर्छ। तिमीहरूले जुन पढाएको छ त्यही +2 को पढाइ राम्रोसँग पढ्ने, त्यसपछिको बाँकी टाइममा चाहिँ अलिक राम्रो स्ट्राटेजी बनाएर प्रिपरेसन राम्रो गऱ्यो भने चाहिँ ओभरअल यदि स्मार्टली अगाडि बढ्यो भने चाहिँ पोखरा सैनिक स्कुलको बच्चाहरू, के अरे त्यो चितवन सैनिक स्कुलको बच्चाहरू चाहिँ राम्रो गुण छ, एकदम अनुशासित छ, इमान्दार छ, डेडिकेटेड छ, डिटरमाइन्ड भएर लागेको छ। तर अझै पनि मसला पुगेको छैन। अझै स्मार्ट हुनु जरुरी छ। र मेरो लेभलबाट मैले एकदमै 100% सपोर्ट गरिरहेको छु। तपाईँलाई सोध्नुभयो पुरै इन्डिभिजुअल केयर गरेर तिनीहरूको सिनियर दाइहरूले सोध्यो भने चाहिँ लकडाउन भएको दाइहरूलाई के हो नौला हो। ल ठिक छ, म भन्छु राम्रोसँग सुन्नु। कपीहरू ल्याएर चाहिँ टिप्दा पनि हुन्छ है। अब म सेलेक्सन प्रोसिजरको बारेमा जान्छु है। तपाईँले यो लिसन बाई हार्ट पछि रिजल्ट आएको 1 हप्तापछि तपाईँहरूलाई नेपाल सेनाले चाहिँ भ्याकेन्सी अनाउन्स गर्छ। 1 महिना 7 दिनको म्याद हुन्छ। 1 महिनामा चाहिँ तपाईँहरूलाई के गर्छ भनेदेखि सबै सर्टिफिकेटहरू, +2 को सर्टिफिकेटहरू, नागरिकता बनाएर अनि फोटोहरू खिचेर अनि तपाईँले अप्लाई गर्छ, फर्म भर्छ। फर्म भरिसकेपछि 1 हप्ता टाइम लिन्छ। लगभग त्यस्तो होइन, 37 दिनको टाइम हुन्छ। त्यो 37 दिनमा चाहिँ फर्म सबै भरेर फिलअप भएर बुझाउँछ। अनि त्यसपछि 38 दिनको दिनमा चाहिँ सेलेक्सन सुरु हुन्छ। सुरुको इनिसियल टेस्ट हुन्छ। इनिसियल टेस्टमा चाहिँ बिएरिङ भन्छ, प्री मेडिकल, फिजिकल, यो 3वटा हुन्छ। सपोज 3000 मान्छेले अप्लाई गर्छ। मान्छेहरूले के गर्छ नि, ओ आर्मी हुन त पावर पैसा चाहिन्छ भनेर त्यो मान्छेको मेन्टालिटी त्यस्तो छ कि हिम्मतै गर्दैन। त्यो आर्मी स्कुलको बच्चाहरू अलिकति धेरै जाने हामी बाहिरको त प्रिपरेसन गर्नुपर्छ भन्ने नै थाहा छैन। त्यति भइहालिन्छ नि भन्ने हुन्छ। तर लोकसेवाको इक्जाममा पास गर्नुपर्छ, धेरै कुराहरू छ, सानसानो कुराहरू फालिदिन्छ। तपाईँहरूले त्यतिखेर चाहिँ आर्मी पर्सनालिटी कस्तो हुनुपर्छ भन्ने। अनि बेरिङमा चाहिँ के हुन्छ भनेदेखि एउटा आर्मी अफिसरमा हुनुपर्ने बाई फिजिकल शारीरिक तन्दुरुस्ती कस्तो हुनुपर्छ, शरीरको बनावट कस्तो हुनुपर्छ। आर्मी अफिसर, आर्मी भन्दाखेरि हाम्रो मेन्टालिटी के हुन्छ, ह्यान्डसम ज्यान परेको चट्ट भन्ने हुन्छ कि हुन्न। त्यो फिजिकल मिनिमम क्राइटेरिया मिट गर्ने त्यो फिजिकल त्यो मान्छेमा छ कि छैन। 5 फिट 3 इन्च हाइट केटाहरूको लागि, 5 फिट हाइट छोरीहरूको लागि, वेट 50 केजी छोरीहरूको लागि 40 केजी, यसरी मिनिमम फिजिकल वाइज के गर्छ क्राइटेरिया मेन्सन गर्छ त्यहाँनिर। अनि त्यो टेस्ट हुन्छ सुरुको हप्तामा। बियरिङमा चाहिँ 34वटा क्वालिटी हुन्छ। आँखा झिम्काउन सक्छ सक्दैन, कपाल खुल्या छ कि छैन, दाँत किराले खान्छ कि छैन, फ्ल्याट फिट छ कि छैन, हो
अनि जिउ सलक्क मिलेको छ कि छैन, हात पाखुरा मिलेको, कोहीको के हुन्छ हात पाखुरा मसिनो जिउ ढ्याक्क परेको हुन्छ, ढ्याक्को चाहिँ ज्यादा हुन्छ, कोही चाहिँ उमेरभन्दा चिप्पट देखिन्छ, बुढो देखिन्छ, 2-3 वर्ष अगाडि होइन जेरो देखिन्छ, कोही चाहिँ भर्खरको उमेर 18 वर्ष पुग्यो, 20 वर्ष पुग्यो, तर हेर्दाखेरि 14 वर्ष जस्तो देखिन्छ हो। अनि हाइट अनुसारको वेट BMI त्यो छ कि छैन, ट्र्याक फिट छ कि छैन, निलक छ कि छैन, यस्तो कुराहरू, घुँडा जोडिदिन्छ कि जोडिदिन्न, घुँडा धेरै फाटा छ कि छैन हो, अनि दागहरू छ कि छैन, यस्तो कुराहरू फिजिकल 34वटा गुण हेर्छ। अनि त्यसपछि के हुन्छ, प्री मेडिकल भन्छ, तिमीहरू आर्मी अर्गनाइजेसनमा जाँदा तिमीहरू स्वास्थ्य फिट छ कि छैन, हेल्थ वाइज जस्तो आर्मीमा हुनै पर्ने हेल्थ हुनु पर्यो। तिमीहरू जङ्गलमा जान्छ होइन, मार्ने र मर्नेको फेरि आउँछ, जिन्दगीबाट ट्रेनिङ त्यही हुन्छ, टु अर डाई होइन। अनि त्यो बेला चाहिँ कलर ब्लाइन्ड भनिन्छ, 100 पिपुलमा 1 जनामा डिफेक्ट हुन्छ, त्यो चाहिँ एब्स्ट्र्याक्ट कलरमा चाहिँ त्यो आइडेन्टिफाई गर्न सक्दैन, कलर ब्लाइन्डनेस भन्छ, त्यो चाहिँ अभोइड गर्छ, त्यसलाई लिँदै लिँदा त्यसको ट्रिटमेन्ट पनि छैन। कानको जाली भित्रको जाली पालपाटी ठुलो सानोलाई अपरेसन गरेर सर्जरी गर्नुहुन्छ, ठुलोलाई चाहिँ सक्दैन। त्यस्तै एउटा फ्ल्याट फिट बाइकला चाहिँ यसको पग हुनुपर्ने फ्ल्याट हुन्छ, त्यो चाहिँ उकालो ओह्रालो गर्न सक्दैन, भारी बोकेर बुझ्यो। त्यस्तो मान्छेहरू र एकदम एक्सेसिभ हाई ब्लड प्रेसर भएको, लो ब्लड प्रेसर भएको मान्छेहरू चाहिँ अरूको चाहिँ करेक्सन छ, पाइल्सहरू अरू कुराहरूको चाहिँ करेक्सन गर्नु मिल्छ। त्यसपछि चाहिँ फिजिकल तपाईँहरूको स्टामिना र इन्डुरेन्स पावर, भोलि गएर आर्मीको करियर, आर्मी अर्गनाइजेसनमा फिट हुने मान्छे हो कि होइन, गर्न सक्छ कि सक्दैन, एडप्ट गर्न सक्छ कि सक्दैन अर्गनाइजेसनमा, भोलि थुप्रो टफ ट्रेनिङहरू गर्नु परिन्छ, कम्ब्याट कमान्डो अरू बेसिक ट्रेनिङहरू अफिसरमा होइन, त्यो ट्रेनिङ गर्न सक्छ, यसको स्टामिना इन्डुरेन्स पावर छ कि छैन भनेर तपाईँहरूको मिनिमम क्राइटेरिया मिट गरेर सर्ट रन, लङ रन, पुसअप, सिटअप, चिनअप, सामान्य एकदम मिनिमम कहिलेदेखि गर्न सक्छ भाइले पास गर्छ। त्यस्तो टेस्ट हुन्छ। यसमा चाहिँ इनिसियल टेस्टमा 5% मान्छे जहिलेसुकै फेल हुन्छ, कोही सर्टमा दौड्दाखेरि घोप्टिन्छ, लड्छ, दौड्न सक्दैन, पास हुन्छ, कोही आँखा झिन्काउन सक्दैन, कोहीलाई छाती फुल्दा भनेको पेट फुल्लाइदिन्छ अनि त्यही फेल हुन्छ हो, कोहीको हाइड्रोसिस भएर फेल हुन्छ, कोहीको पाइल्स भएर फेल हुन्छ, कोही होइन विभिन्न कारणले गर्दाखेरि 5% मान्छे त्यही फेल हुन्छ। त्यो इनिसियल टेस्ट पास भइसकेपछि चाहिँ सुन है भाइ राम्रो छ, त्यसपछि चाहिँ तिमीहरूको IQ भन्ने टेस्ट हुन्छ, त्यो भनेको तिमीहरूको अक्वायर्ड नलेज टेस्ट र बाइ बर्थ क्वालिटी टेस्ट कस्तो छ भनेर एप्टिट्युड टेस्ट गरेको, तिमीहरूको होइन कतिको फार साइडेड छ, कतिको क्विक डिसिजन गर्नु सक्छ, कमन सेन्स कस्तो छ, डिसिजन मेकिङ क्वालिटी कस्तो छ भनेर यी 20 कुराहरू तिमीहरूको टेस्ट गर्छ। यो मान्छे आर्मी अर्गनाइजेसनमा सुट हुने मान्छे हो कि होइन, अफिसर हुने मान्छे हो कि हो वा होइन भनेर 60वटा क्वेसन दिन्छ, 30 मिनट्स टाइम हुन्छ, अनि 24 चाहिँ ल्याउनै पर्छ। तिमीहरूलाई अहिले म क्वेसन दिन्छु यहाँनिर सबैलाई, आजदेखि हेर्नु पर्ने त्यो चाहिँ आइक्यूमा चाहिँ अहिलेसम्म 60% भन्दा बढी मान्छे जहिलेसुकै फेल भइरहेको छ, बुझेको छ। अनि त्यो आइक्यू भनेको तिमीहरूले इङ्ग्लिस, तिमीहरूको म्याथ, तिम्रो वर्ड भोकाबुलरी होइन, तिमीहरूको ठिक छ ओके। अनि अहिलेसम्म अप्स एन्ड डाउन प्र्याक्टिकल लाइफ जे जे होइन जीवनमा भोग्यो देख्यो ती कुराहरू जति पनि छन् त्यही आइक्यूमा पर्छ। तिम्रो म्याथको सर्ट क्वेसनहरू छ नि त्यो सबै आइक्यू हो, इङ्ग्लिसको सबै कुराहरू आइक्यू पर्छ, जिके 1 देखि होइन सोसल स्टडीमा जे पढिन्छ त्यो सबै जेनरल नलेज आइक्यू नै पर्छ, बुझेछ। त्यसपछि तिमीहरूको अब आर्मीले यहाँसम्म इक्जाम दिइसकेपछि तिमीहरूको आइक्यूमा मोर देन 60% फेल हुन्छ। त्यसपछि बाँकी रहेको मान्छेलाई चाहिँ नेपाली सेनाले चाहिँ लोकसेवालाई जिम्मा लाउँछ, नेपाल सरकारको होइन सरकारी अधिकृतहरू र जुनियर स्टाफहरू कर्मचारीहरू रिक्रुट गर्ने एउटा संस्था छ नेपाल सरकारको होइन। कर्मचारीहरूले चाहिँ नेपाल सरकारलाई जति पनि कर्मचारीहरू हुन्छ ऊ मार्फत आउनुपर्छ, लोकसेवा आयोग पब्लिक सर्भिस कमिसन भनिन्छ, त्यसलाई जिम्मा लाउँछ। ल हाम्रो नेपाली सेनामा अफिसर हुनको लागि रिटर्न इक्जामलाई यति पास यति इलिजिबल भयो भनेर लोकसेवालाई जिम्मा लाउँछ। अनि लोकसेवाले चाहिँ इङ्ग्लिस, नेपाली, म्याथ, जिके यो 4वटा सब्जेक्टको 400 मार्क्सको इक्जाम दिन्छ। त्यो अरू केही पनि छैन, बाहिर चाहिँ पढेकै कुराहरू छ, 1 देखि अहिले 12सम्म पढेकै कुराहरू। आर्मीको अफिसर क्याडेटको मस्ट टार्गेट हुनु भनेकै +2 मान्छेहरू हो। +2 को इङ्ग्लिस, नेपाली, इङ्ग्लिसमा चाहिँ त्यो कन्फिडेन्स र कङ्ग्रेचुलेसन 9 क्लासको पनि छ, अरू चाहिँ सबै ट्रान्सलेसन छ नयाँ भनेको 10 मार्क्सको 5 मार्क्सको एक प्याराग्राफ दिन्छ, त्यसलाई इङ्ग्लिस टु नेपाली, नेपाली टु इङ्ग्लिस गर्नु दिन्छ। एक प्याराग्राफ नेपालीमा दिन्छ, त्यसलाई इङ्ग्लिसमा ट्रान्सलेसन गर्ने, अनि इङ्ग्लिसलाई चाहिँ नेपालीमा ट्रान्सलेसन, त्यति हो नयाँ भने। अरू सबै +2मा पढेको कुरा, नेपाली सबै 100% 11-12 कुरा। त्यसपछि
10 कक्षाको म्याथ एसईको म्याथ 100 मार्क्स हो, एभ्री कम्पल्सरी। अनि 1 देखि 10 क्लाससम्मको सोसल स्टडिजमा जे पढ्यो त्यो सबै 80% कोर्स चाहिँ त्यही नै हो जिकेको लागि। सबैलाई 2 घण्टा 30 मिनटमा चाहिँ इक्जाम टाइमिङ हुन्छ, 100 मार्क्स फुल मार्क्स हुन्छ, 40 मार्क्स 5 मार्क्स हुन्छ। जिकेमा चाहिँ 1 आवर 30 मिनट्स टाइमिङ हुन्छ, अरू चाहिँ 5 मार्क्स र फुल मार्क्स हो। तर मान्छेहरू धेरै फेल हुन्छ लोकसेवाले, त्यही पचास माइनस मार्क्स सिस्टम हुन्छ। त्यहाँ चाहिँ अब्जेक्टिभ क्वेसन हुन्छ, इङ्ग्लिसमा 20, नेपालीमा 20, म्याथमा 20। त्यो अब्जेक्टिभमा चाहिँ 20 मा 1 ल्याउनै पर्यो, ग्रामर ल्याउन सक्दैन, अनि त्यही चाहिँ हुन्छ। जिकेमा 100वटा क्वेसन हुन्छ, त्यसमा 5वटा बिग्रियो भने 1 मार्क्स घट्छ। त्यही फेल हुन्छ मान्छेहरू म्याक्सिमम। त्यसले गर्दाखेरि त्यसलाई चाहिँ अलिकति स्मार्ट तरिकाले पढाइ गर्नु पऱ्यो, अनि प्र्याक्टिसहरू गऱ्यो भने चाहिँ ओभरकम गर्न सक्छ, मजाले पास गर्न सक्छ। सजिलो नेपालको अधिकृत हुनाले सबभन्दा सजिलो सिलेबस भनेको नेपाली सेनाको अधिकृत क्याटेगोरी है। त्यो चाहिँ 1 महिना जति लगाएर रिजल्ट सिजल्ट सबै गराएर फेरि घरमा के अरे लोकसेवाले चाहिँ भर्ना चलाउँदा नेपाली सेनाको एउटा डिपार्टमेन्ट छ, नेपाली सेनामा कर्मचारीहरू रिक्रुट गर्ने हुने नेपालको लोकसेवा जस्तै नेपाललाई चाहिने, नेपाल आर्मीलाई चाहिने कुन फिल्डमा के चाहियो, कति डक्टर चाहियो, कति इन्जिनियर चाहियो, कति डक्टर चाहियो, कति सिपाही चाहियो भनेर रिक्रुट गर्ने ह्युमन रिसोर्स डिपार्टमेन्ट छ भर्ना चलाउँ होइन। त्यसमा चाहिँ पठाइदिन्छ फेरि। ल अब हाम्रोबाट चाहिँ यतिजना पास भयो भन्छ, त्यहाँ चाहिँ 70 to 90% फेल हुन्छ फेरि। जति पास भइरहेको छ त्यसको चाहिँ अहिलेसम्म हेर्दाखेरि लोकसेवा विभागले 70 to 90% त्यहाँ फेल बाँकी भयो। बाँकी रहेकोलाई चाहिँ ओएलपी टेस्ट भन्छ, मिलिट्री क्वालिटी टेस्ट भन्छ। त्यो चाहिँ नेपालमा अफिसर हुनको लागि चाहे निजामतीतिर होस्, चाहे अरू आर्मी पुलिसमा होस्, अहिले प्राइभेट सेक्टरमा पनि त्यो लागू गरेको छ। त्यो भनेको हाम्रो अर्गनाइजेसनमा यो मान्छे सुरु छ कि छैन होइन। अहिलेसम्म सबै स्टेप वाइज चाहिँ पास भयो। अब चाहिँ 900 मार्क्सको चाहिँ ओएलपी भन्छ, मिलिट्री क्वालिटी टेस्ट हुन्छ। त्यो 15 क्वालिटी छ, डेभलप्ड नेसनहरूमा छ जेनरली। विकसित राष्ट्र अमेरिका, क्यानाडा, बेलायतहरूमा जुन सिस्टमले टेस्ट दिन्छ, सेम त्यही टेस्ट सिस्टम 42 वर्षदेखि नेपालमा नेपाली सेनामा छ। त्यही टेक्निक चाहिँ भाइहरूलाई लागु हुन्छ। 900 मार्क्सको हुन्छ। त्यहाँ चाहिँ 4वटा सब्जेक्ट हुन्छ। टिओ भन्ने हुन्छ, टेस्टिङ अफिसर। तिमीमा टेस्ट अफिसर हुनु क्वालिटी के छ, अफिसर क्वालिटी के छ भने टेस्टिङ अफिसर क्वालिटी। त्यो चाहिँ साइकोलोजिस्ट, मास्टर डिग्री साइकोलोजीमा गरेको आर्मीको स्पेसलाइजको भ्याइटिजहरू सिनियर अफिसरहरूले दिन्छ, बाहिर गएर ट्रेनिङ गरेर साइकोलोजिस्ट सर्टिफाइड साइकोलोजिस्टहरूले दिन्छ। त्यो चाहिँ 3 घण्टा तिमीलाई रिटर्न फर्ममा देखाएर दिन्छ हो। त्यो चाहिँ 5वटा इक्जाम हुन्छ। एउटा पर्सनल डिटेल फर्म हुन्छ, 3वटा फर्म दिन्छ। विदिन 5 मिनट्स यु हेभ टु राइट अल द इन्फर्मेसन। तिम्रो बाबुआमाको स्यालेरी, तिम्रो बाबुआमाको इन्फर्मेसन, दाजुभाइ दिदीबहिनी कति छ, के छ, तिम्रो पढाइ के छ, हबिज के छ, इन्ट्रेस्ट के छ, तिम्रो एकाडेमिक क्वालिफिकेसन, +2मा कति आयो, एससीमा कति आयो, सबै कुराहरू त्यहाँ भनिदिन्छ। 5 मिनटमा 3वटा फर्म भनिदिन्छ। डिक्टो भन्नुपर्छ, कपी पेस्ट त्यहाँ टेक्निक छ हो। अनि त्यो हेरिसकेपछि यो मान्छे यस्तो छ है, यसको आर्थिक स्थिति यस्तो छ, यसको बाबुमा यस्तो छ, त्यो सामान्य तिम्रो इमेज हेर्न आउँछ। त्यसपछि अर्को हुन्छ वार्ड हुन्छ। यस्तै गरेर अहिले मैले यहाँ देखाएको जस्तै गरेर 15 सेकेन्ड विभिन्न तिनीहरूको डे टु डे लाइफमा भोगेका वर्डहरू, कमन वर्डहरू चाहिँ यहाँ प्रेजेन्ट गरिदिन्छ स्लाइडमा। लभ, करेज, सक्सेस, मर्डर, किल, मदर, यसरी वर्डहरू आउँछ। त्यो 15 सेकेन्डमा तिमीले राम्रो सेन्टेन्स बनाउनु पर्ने हुन्छ। त्यही एउटा सेन्टेन्स हेरेर तिमी कस्तो खालको मान्छेलाई टक्कर 60वटा 15 मिनटमा गरिदिन्छ। त्यसपछि ट्याग भन्ने तिमीलाई यसरी चित्रहरू यहाँ सो गर्छ, 30 सेकेन्डमा सो गर्छ। त्यो 30 सेकेन्डमा चाहिँ तिमीले अब्जर्भ गरेर ट्रेनिङ गरेर अनि 4 मिनटमा स्टोरी लेख्नु पर्ने हुन्छ। विभिन्न कथा, विभिन्न विधाका 11वटा कथा हुन्छ। त्यो कथाहरू सर्कल लेख्नु पर्ने हुन्छ। त्यो अनि एउटा चाहिँ ब्ल्याङ्क स्टोरी दिन्छ, खाली दिन्छ। त्यो खालीमा चाहिँ तिमीले आफ्नो इमेजिनेरी स्टोरी लेख्नु पर्ने हुन्छ। यसको सबै टेक्निक छ, साइकोलोजिस्टहरूले पढ्नुपर्छ है। पछि भाइहरूले त्यो बुझ्छ पढेपछि। अनि त्यसपछि के हुन्छ, सिचुएसन रियाक्सन टेस्ट भन्ने हुन्छ। विभिन्न विधाका लाइफमा भोलि भइपरिआउने घटनाहरू, जीवनमा होइन भोगिने घटनाहरूसँग आबादित 60वटा चाहिँ आइक्यूको जस्तै गरेर क्वेसनहरू एक्सन दिन्छ। त्यो एक्सनको चाहिँ रियाक्सन, कम्प्लिट रियाक्सन हेर्छ। जेनरल विषय सपोज तिमी यो सैनिक आवासीय महाविद्यालय चितवनको फुटबल टिमको क्याप्टेन हो। तिम्रो साथी चाहिँ होइन गेम खेल्दै थियो, होइन फाइनल गेम खेल्दै थियो। त्यति बेला तिम्रो कन्ट्रोल चाहिँ के भयो, उसको मसल क्राम्प भएर उता गयो। अब तिमीले के गर्छौ, रोकेर सब्स्टिट्युट प्लेयर राख्छौ होइन। त्यति मात्र होइन कि सब्स्टिट्युट प्लेयर राखेर गेम जितेको देखाइदिनु पऱ्यो, कम्प्लिट रियाक्सन देखाइदिनु पऱ्यो। तिमीलाई 1 करोडको लटरी पऱ्यो, जित्ता पऱ्यो, अब के गर्छौ? भ्यालेन्टाइन डेको दिन तिम्रो गर्लफ्रेन्ड तिमीसँग झगडा गर्न आयो, अब के गर्छौ?
तिमीले अमेरिकाको डिग्री पढ्यो है, तिम्रो घर जाँदै थियो, तिम्रो बुवाले त दुईजना छिमेकी नाइन कुटिरहेको छ, बताइरहेको छ बुवा के गर्छ, त्यस्तो टाइपको डिसिजन मेकिङ, सर्ट डिसिजन मेकिङ अन द स्पोट के होइन, त्यस्तो टाइपको आउँछ। अनि त्यसको एक्सन लेख्नुपर्ने हुन्छ, त्यसलाई 30 सेकेन्डमा कम्प्लिट रियाक्सन लेख्नुपर्ने हुन्छ, 2वटा सेन्टेन्समा कम्प्लिट। त्यसपछि तपाईँहरूको एचडिटी हुन्छ, तपाईँलाई तपाईँको बुवा आमाले कस्तो खालको छोरोको रूपमा हेर्छ, तपाईँलाई टिचरले कस्तो खालको विद्यार्थीको रूपमा हेर्छ, साथीभाइको नजरमा तपाईँ कस्तो खालको बच्चा, कस्तो खालको साथी, आफूले आफूलाई मूल्याङ्कन गर्दाखेरि त वाट काइन्ड अफ पर्सन वुड यु लाइक टु बिकम, र आफ्नो स्ट्रेन्थ र विकनेस के हो त्यो लेख्नुपर्ने हुन्छ है। यो टिओ हो, टिओले जस्तै गरी तिमीहरूको घरमा बुवा आमाले कुण्डली बनाइदिएर राख्नु नि होइन, मङ्गलबार बेलुकी 5 बजेर 22 मिनट जन्मेको छोरो फलानु ठाउँमा भनेर, अनि ज्योतिष कहाँ गयो भने ओहो यसको गराउँदा छ, यस्तो चल्दैछ, यसको छोराछोरी यस्तो हुन्छ, यसको श्रीमती यस्तै पर्छ होइन, यसको विद्या यस्तो छ, यसको अहिले गर यो चलिरहेको भन्छ भन्दैन सेम। यसले अहिले यो साइकोलोजिस्टले हेरेर यो मान्छे यस्तो छ, यसको चाइल्डहुड लाइफ यस्तो थियो, यसले सिक्रेट खान्छ, यसको गर्लफ्रेन्ड छ हो, यो चाहिँ केटाहरूसँग झगडा गर्छ, यो यति सेल्फिस छ, यो यति हेल्पफुल छ, सबै कुराहरू त्यो तपाईँले लेखेको 3 घन्टाको लागि सर्वप्रथम कुरा त्यो आउँछ है। तपाईँको 40 वर्षपछि कस्तो खालको मान्छे बन्छ भन्ने त्यहाँनिर आउँछ। अनि त्यसपछि जिडिओ हुन्छ है, एकदम इन्ट्रेस्टिङ कुरा फेस गर्नै पर्छ। जिडिओमा चाहिँ तपाईँहरूलाई 10जनाको ग्रुप बनाएर हुन्छ, 10जनाको ग्रुपमा चाहिँ जिडिओ अफिसर हुन्छ, पछिल्लो पछाडि विषय बसिरहेको हुन्छ होइन, त्यो त नदेखेर चाहिँ साइडबाट हेरिरहेको हुन्छ। अनि त्यहाँ टास्कहरू त्यहाँ हुन्छ, 9वटा टास्क हुन्छ, त्यो मध्ये एउटा लेक्चरै भनिन्छ होइन। तपाईँलाई सर्टेन टाइमको दिन अहिले मैले तपाईँहरूलाई टाइम दिन्छ, 4वटा टपिक दिन्छ, ल कोभिड-19, अर्थक्वेक होइन, ग्लोबल वार्मिङ अनि डिसिप्लिनको बारेमा बोल्नुहोस्, यो 4मा मध्ये एउटामा बोल्नु भनेर अहिले दिन्थ्यो। 3 मिनट अगाडि थियो, 3 मिनटमा भाइले त्यहाँ सब आफूले तयारी गर्यो, हेर नपाइ पनि मेन्टली तयारी गर्यो, अनि अगाडि आएर चाहिँ प्रेजेन्ट गर्नुपर्ने हुन्छ 3 मिनटमा। सर ग्लोबल वार्मिङ होइन बोल्न सक्नु भयो, टक्क पढाइमा मात्र राम्रो भएन, ओभरअल स्मार्ट हुनुपर्छ, डाइनामिक हुनुपर्छ, करेजियस हुनुपर्छ, पावर अफ एक्सप्रेसन खतरा हुनुपर्छ होइन, स्टामिना इन्डुरेन्स पावर खतरा हुनुपर्छ, डेलिभरी होइन, क्वान्टिटी राम्रो हुनुपर्छ, क्वालिटी राम्रो हुनुपर्छ, सोर्स होइन सोर्सेस राम्रो हुनुपर्छ, यी सबै कुराहरू तालमेल मिलाउनु। अनि तपाईँहरूले त्यही 10जना फेरि टपिक दिन्छ, डिबेट टाइपको ग्रुप डिस्कसनमा 10जनामा 20 मिनटको टाइम हुन्छ, 2 टपिक दिन्छ, लभ म्यारेज ठिक कि एरेन्ज म्यारेज ठिक। अहिले नेपालमा कोभिडको त्यति ठुलो प्रभाव नपर्नु, अरू युरोपियन विकसित राष्ट्रमा ठुलो होइन प्रभाव परिरहेको छ, लकडाउन भएको छ, धेरै मान्छे मरेको छ, तर नेपालमा त्यस्तो भएन। किन हो? नेपालमा यहाँको जीवनशैलीको कारण, यहाँको खानपानको कारणले, अथवा नेपाल सरकारले टाइममा लगाएको लकडाउनको कारणले। नेपाल इन्डियाको खुला सिमाना ठिक कि बेठी यो बन्द गर्नुपर्छ, अथवा यसलाई चाहिँ खुला राख्नुपर्छ। नेपालमा विकास गर्नको लागि, नेपालको विकास गर्नको लागि सबैभन्दा ठुलो योगदान पुर्याउने व्यक्तित्वहरू को हुन्? टेक्नोक्राट्स, डक्टर, इन्जिनियर, पाइलटहरू, आर्मी, डिफेन्स सेक्टरको सेक्रेटरी पर्सनालिटिजहरू, अनि टिचर्सहरू, फार्मर्सहरू, सबैभन्दा बढी योगदान कसले गरेको छ? यस्तो कुरा। अनि सरहरू भाइले धेरै बोलेर पनि काम छैन, थोरै बोलेर पनि काम छैन, टक्क स्मार्ट तरिकाले अफिसर तरिकाले बोल्नुपर्छ हो। तपाईँलाई लकडाउन बनाइदिन्छ, त्यहाँ सिनियर अफिसर बनाइदियो, तपाईँलाई 2जना सिपाही दियो, अनि टास्क दिन्छ, मिसन ठुलो छ, पानी आगो लागिरहेको छ, अब त्यहाँ कसरी जाने, ठुलो भेल पुगिरहेको छ, पुलहरू केही छैन, कमान्डर तपाईँलाई बनाइदिन्छ, 2जना केटाहरू त्यहाँ, अरू विभिन्न टास्कहरू दिन्छ होइन। आफ्नो टास्क स्नेक रेसहरू हुन्छ, अनि 10वटा अब्स्ट्याकलहरू हुन्छ, मङ्की क्रल भयो होइन, 12 फिटको रोड रसी हुन्छ, त्यसमा हिँडेर माथि रिगन गएर झर्नु पऱ्यो, बिमहरू हुन्छ, त्यहाँ पर्दा आउँछ, यहाँबाट दौडेर जम्प गर्नु पऱ्यो होइन, डबल डिचहरू, त्यस्तो खालको विभिन्न टास्कहरू दिन्छ। त्यहाँ चाहिँ ग्रुपमा राखेर 10जनाको ग्रुपमा को कस्तो छ भनेर चलाएर जिटिओ ग्रुप टेस्टिङ अफिसर, ग्रुपमा टिममा कसरी गर्न सक्छ, कति सेल्फिस छ तपाईँ, कतिको हेल्पफुल छ, साथीलाई कसरी हेल्प गरेछ भन्ने कुराहरू त्यहाँ अब्जर्भ गर्नुहुन्छ। त्यसपछि लास्टमा फाइनली आइओ, इन्टरभ्यू अफिसर भनेको साइकोलोजिस्टले चाहिँ इन्टरभ्यू, तपाईँलाई इन्टरभ्यूको माध्यमबाट यो अफिसर क्वालिटी कस्तो भनेर ट्राई गर्ने।